jäänyt. Ja varsin mulle todistuntisesti hänet. Tavallinen, jota ei ole hyvää, niin paljon kiinnostaa. Hello saatiru, namaste, jujalapa, ajayala, swagat cha feri pani mero channel Athena Vlog ma. Aaja feri maile mero video liyera aisakeko chu ra aajako mero video ma feri mukbang nai hunecha. Aajako mukbang chha mero spicy farsiko munta ekdam singa singa banaeko chu ani tyadekhi sukuti chhalka ani tyadekhi yo chai Nagaland ko yo ekdam spicy huncha yo. Ke bhancha yesko yesko achar ho yo chai kinima ko achar ani tyadekhi salad ma kakra ra यो उयो छ के भन्छ यो पुदिना छ उयो चाइनिज साग चाहिँ मैले आज खाइनँ किनकि हिजोको भिडियोमा तपाईँहरूले देख्नुभयो होला किरा भेट्यो भने होइन त्यस्तो भेटेर चाहिँ म नाक्निक एकदम धेरै गर्छु त्यही भएर अब दिनसम्म म त्यसमा खान सक्दिनँ नि त हजुरहरूले देख्न सक्नुहुन्छ मेरो यहाँनिर यो खानेको आइटमहरू यो क्यामेराले पनि डिस्टर्ब गर्छौँ देख्न सक्नुहुन्छ यो खोर्सानी यो उयसको के भन्छ यो फर्सीको मुन्टा यस्तो टेस्टी हुन्छ क्या यसरी खानुभयो भने यो चाहिँ हाफ बोइल हो यस्तो डिस्टर्ब गऱ्यो उनीहरूले एकैछिन त साथीहरू देख्न सक्नुहुन्छ है हजुरहरूले यो चाहिँ फर्सीको मुन्टामा चाहिँ मैले बोइल गरेर चाहिँ हल्का बोइल मात्रै एकदम टेस्टी हुन्छ यो फर्सीको मुन्टा यसरी अनि त्यहाँदेखि यो अचार भइहाल्यो अनि यहाँनिर पानी छ है थम्नेल चेसा तेरो एकदम चिसो छ होइन गर्मी चाहिँ पहिला पानी खान्छु म चाहिँ उयोहरू चाहिँ खानु सक्दिनँ नि त म भेज ननभेज भन्दा मलाई चाहिँ भेज अलिक खानु सक्छु कि म धेरै त्यही भएकोले गर्दा हिजोको मेरो भिडियोमा चाहिँ मैले त्यो उयसको त्यो चिकन फिड बनाएको थिएँ त्यसको भिडियो यति राम्रो पनि भएन होइन अनि त्यही भएकोले गर्दाखेरि आज फेरि यो चाहिँ मेरो खासमा चाहिँ मेरो बेलुकाको खाना हो म बेलुकाको खाना खाँदैछु अनि त्यहाँदेखि त्यसको पनि त फर्सीको मुन्टा टिपे होइन फर्सीको मुन्टा टिपे लु न त फर्सीको मुन्टा हुन् एउटा होइन यो पनि एउटा राम्रो हुन्छ भन्दा यस्तो सिङ्गै सिङ्गै पकाउनुपर्छ कि यस्तो गरेर है एकदम पिरो तर एकदम पिरो हुन्छ है अब मैले खानु लाग्यो त साथीहरू अन्त मैले दालहरू लिइनँ होइन दाल चाहिँ त्यही रातो दाल थियो दाल लिएन मलाई सुक्का यसमा चाहिँ यस्तोमा चाहिँ यो सुक्का खानु एकदम राम्रो लाग्छ यस्तो गरेर खानुको लागि एकदम मजा लाग्छ कि अनि त्यो भएकोले गर्दा यतिकै लिएँ हजुरहरूले पनि यो ट्राई गर्नु सक्नुहुन्छ एकदम मिठो हुन्छ फर्सीको मुन्टा चाहिँ अब यिनीहरू भनेको त्यो ठिकै छ है त्यो फर्सीको मुन्टा चाहिँ यसरी खाने चाहिँ एकदमै मिठो हुन्छ मैले यस्तो पिरो छ यो पिरो हान्न सक्ने हो जस्तै चाहिँ नबनाउनु होला र तपाईँहरूले पनि आफूले कतिको पिरो हान्न सक्नुहुन्छ त्यो अनुसारले बनाउन सक्नुहुन्छ अनि यो नागाल्यान्डको अचार चाहिँ यहाँ पाउँदैन यो नागाल्यान्डमा त पाउँछ म जस्तै यो सङ्गीताले ल्याइदिएको थियो एकदम पिरो हुन्छ सङ्गीताले ल्याइदिएको सकिएको थियो होइन अनि फेरि यो चाहिँ म आफैले नै बनाएको हो नागाल्यान्डमा अहिलेको जत्तिको त्यस्तो साथी छैन टेस्टी त्यही पनि हामीहरू यतातिर आफैले बनाएको त्यतिको त कतिको ठिकै हो टेस्ट नै खा एकदमै मैले चाहिँ फेरि मुङबाङ भिडियो बनाउनुको कारण पनि के हो भने साथीहरू म चाहिँ खाना खान सक्दिनँ क्या खाना मैले त्यही खानु सक्दिनँ नि त अन्त यसरी बनायो भने चाहिँ अलिकति भए पनि खाना खानु सक्छु छैन हौ जिन्दगीमा फर्स्ट टाइम बल्ल बल्ल 10 किलो मोटाएको छु अब फेरि खाना नखायो भने फेरि दुःख लाग्छ नि त त्यही भएकोले गर्दा भिडियो बनाउनु लाग्यो होइन बाहिर मात्रै पनि गएर सकिँदैन घाम यस्तो गर्मी छ अनि त्यही भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ अनि यो मुङबाङको भिडियो बनाउनु पऱ्यो भन्न नि त यो बनाउँदा चाहिँ के हुन्छ भने एक त खाना पनि रुच्छ होइन भिडियोको लागि भन्दा अलिक मजाले खाइन्छ नि त खाना नभए त म त कहाँ यति खाना खानु सक्दिनँ अनि फेरि दुब्लाउँछ भने पुरा टेन्सन लाग्छ कि बल्ल बल्ल मोटाएको
मैले जिबै लाग्दैन क्या अन्त म टाढा टेन्सन लिन्छु म चाहिँ दुब्लाएर टेन्सन लिन्छु बल्ल बल्ल 10 किलो मोटाएको छ अझै 2 किलो मोटाउनु पर्ने छ झन् घट्यो भने त तर हुन्छ होइन गाइस त्यही भएको होला मुखबाङ भिडियो बनाऊ ज्यान लगाऊ भिडियो बनाउनु लाग्यो भने त खानेकुराहरू पनि बनाएर खानु मन लाग्छ नि त अनि त्यतिकै खानाए त ए भन्यो त्यतिकै खायो होइन उयोहरू खर्सिनु यस्तो टेस्टी हुन्छ त्यस्तै खाँदा तपाईँहरूले ट्राई गर्नुभयो भने पर्खिनुहुन्छ तर फर्सीमा चाहिँ सिङ्गा सिङ्गा लामो लामो सिपेको छैन कि कल्लो कल्लो सामान भाँचेर सिङ्गा सिङ्गा क्या धेरै टाइम पकाउनु पनि हुँदैन हाफ बोइल पकाउनु पर्छ अनि यो पिरो त साह्रै धेरै पिरो भएछ मैले पनि स्पाइसी भन्ने चक्करमा धेरै नै स्पाइसी बनाएको छु होइन गाइस साह्रै पिरो आयो मैले खाएको थिएँ कसलाई खानु मन लाग्छ होला होइन खोर्सानी देखिरहनु भएको कतिको खोर्सानी छ भन्दा रातो खोर्सानी यसको मात्रै खोर्सानी भएको ठिकै हुन्छ खै यो नागा चाहिँ हतार पिरो एक्स्ट्रा पिरो भने चाहिँ हाल्नुपर्छ सुत्ता हुन्छ गर्दाखेरि यति खाना खानु सक्दैन पानी उता साइड राखेछ पानीमा चाहिँ आइसहालेर राखेको छु कि किनभने छिटो सेलाउँदैन नि त पानी मात्रै राख्यो भने त एकैछिन सेलाइहाल्छ चिसो हुँदैन पानी अनि आइसहालेर राखेको नि त धेरै बेरसम्म चिसै राख्छ भन्दा देख्न सक्नुहुन्छ गाइस फर्सीको मुन्टा हानी कसरी हान्यो अर्ग्यानिक गाउँघरको अर्ग्यानिक सब्जी तर पिरो अति भयो अन्त भन्छु गल्ती नगर्नु होला त्यो पिरो हाल्न मैले पिरो धेरै हालेर गल्ती गरेछु तपाईँहरू पनि फर्सीको मुन्टा बनाएर यसरी खानु होला तर यति धेरै पिरो नहाल्नु होला किनभने स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ मैले गल्ती गरेछु खालै पिरो हालेको छु जति
माफ गर्दिनु होला अहिलेसम्म कुनै पनि मुखबाङलाई चाहिँ मैले कम्प्लिटली खाएर सकेको छुइनँ होइन के गर्नु सानो ज्यान छ खान सक्दिनँ त हामी त्यसमा मेरो के गल्ती है गाइस यो भात पनि कति साह्रो परेछ यो भात पनि खान्छु पुदिना चाहिँ एकदम मनपर्छ खानुको लागि त्यही पुदिना खायो भने खाना खाएपछि हजम पनि हुन्छ कि त्यसले चाहिँ पचाउने काम पनि गर्छ नि त पुदिना चाहिँ यस्तो कुटी पनि धेरै साह्रो भयो आधा भिडियो चाहिँ म एउटा कटिङ नगरिकन हाल्छु किनकि हिजोको चाहिँ अलिकति ब्याकग्राउन्ड आउँदा धेरै भएको थियो त्यही भएर कटिङ धेरै भयो
मुखबाङ भिडियो त कटिङ गरेको राम्रो लाग्दैन नि त होइन. मैले खान सकिनँ गाइस पिरो एकदम खर्सानी धेरै हालेछ. तर म नास चाहिँ पार्दिनँ कि, खेर चाहिँ फाल्दिनँ, भोलि खान्छु नि फेरि भातसँग. फ्याम त फाल्दिनँ तर अहिले एकैचोटि धेरै भयो. यतातिर डल्लै पोलिसक्यो होइन, आन्द्राभरि पुरा पोलिसक्यो, पेट डल्लै आगो लागेछ. टमाटर नै हाइब्रिड टमाटर परेछ, पाक्दैन पनि. खान सक्दैन, मैले पनि आफू भोलि हान्छु. खाना खाइदिएर चाहिँ खानु पर्छ क्या सक्दो, यसले चाहिँ पचानको काम गर्छ. बिटी बनाउनुको चक्कर भातहरू चाहिँ खाएर बेर अटास पटास भएर मर्छु होला म. एउटा खाइदिन्छ है, कहाँ राख्नु यति दिन्छ अब यो. आइस खानु पर्छ एकछिन, you
त्यो भएर जान्छु त्यो एउटा आइस खाएको आइस जिब्रोमा पियो भएको थियो एकदम पियो आम्रो बहिनी पेटले पोलिसक्यो पुरा गाइस भाइ आजलाई यति नै आजको मुखबाङ भेटी मेरो कस्तो लाग्यो भन्नु होला होइन अन्त अहिलेसम्म जतिजनाले पनि हेरिदिनुहुन्छ साथ दिनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र धेरै माया मनदेखि नै र यसै गरेर हजुरहरूले मलाई माया गरिराख्नु होला जतिजनाले अहिलेसम्म माया गर्नुहुँदैछ माया गर्न नछोड्नु होला अब बढ्ने कुरा भनेको त बढ्दै गर्छन् होइन अहिले जतिजना मेरो हुनुहुन्छ मलाई माया गर्नु भने सबैजनाले माया गरिराख्नु होला भाइ यसो सिनेरीलाई दिन्छु